मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु, होइन देखिने आम्दानी केही पनि छैन, पहिला जिन्दगीमा कुनै एउटा जब पनि गरेको छैन, पेसा पनि गरेको छैन, होइन राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि। जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ। कहाँबाट आयो यो आम्दानीको स्रोत? हामी जान्नेलाई छान्ने भन्ने नारा आएका छौँ, जान्नेलाई छान्ने हामीले चाहिँ गर्छौँ भन्ने पुरानाले गरेर हामीले गर्छौँ जस्तो हामीले भोट किन दिने राष्ट्रसभालाई भन्दाखेरि अथवा किन राष्ट्रसभाले कसरी भोट लागिरहेको छ भने यिनीहरूले गरेनन् हामी गर्छौँ भनिरहनु भएको छ। यहाँको कोर एजेन्डा चाहिँ के हो, कसरी यहाँहरू चाहिँ आफूलाई त्यहाँनिर चाहिँ प्रस्तुत गरिराख्नु भएको छ र कोर एजेन्डा चाहिँ के हो? अहिले क्षेत्र नम्बर दुईमा चाहिँ त्यो इलामको कर्णाली जस्तो पनि भनिन्छ त्यो ठाउँमा, तर युवाहरू जम्मै बाहिर गइसकेको छ, केहीको लोभ नभइकन उनीहरू आउने अवस्था छैन। सजिलो पेसा छ, भङ्गुर पनि सजिलो छ, बिक्री हुन्छ, अहिले त बाहुन छेत्रीहरूले पनि धेरै खान थालेकोले गर्दा त्यसको बजार पनि राम्रो छ, र कोदोको रक्सी पनि त्यही नै बाहुन छेत्रीहरूको कन्ज्युम्सन एकदम धेरै बढ्यो। त्यसले गर्दाखेरि यो दुईवटा कुरालाई प्रमोट गर्नको लागि यदि राष्ट्रिय स्तरबाट सरकारी पहलबाट गर्न सकिन्छ भने हाम्रो क्षेत्रलाई हामी समृद्धशाली बनाउन सक्छौँ होला जस्तो लाग्छ। बटम लाइन पोजिसन चाहिँ डक्टर वार्डवेलाई चाहिँ इराम टेकिङ एज अ मोडल केस, त्यसलाई म्याक्रो मोडलिङ गरेर यसको डेभलपमेन्ट अहिलेसम्मको एक्सपिरियन्सलाई चाहिँ रिपिटेड गर्ने मोडलहरू के हुन सक्छ होला? पत्रकार साथीहरू सबैमा मेरो नमस्कार छ। यो कार्यक्रम संयोजन गर्न भूमिका खेल्नुभएका एलपी कट्टेलज्यूलाई पनि धन्यवाद, र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि यहाँ धेरै साथीहरू मैले देखिराखेका छु, केन्द्रीय सदस्यज्यूहरू पाल्नुभएका छ, सबैलाई छोटो समयमा एउटा अलिकति थोरै भए पनि काठमाडौँ र इलाम जोड्ने हेतुले यो कार्यक्रम राखिएको हो। विषयहरू असाध्यै गहन रूपमा आएका छन्, अब म सबैलाई न्याय गर्न त सक्दिनँ होला, अझै पनि समय बाँकी छ। हाम्रा उम्मेदवारले मिलन लिम्बुजीले पनि इलाममा घर दैलो गर्ने क्रममा आमसभाहरूमा आफ्ना एजेन्डाहरू राखिराख्नु भएको छ, तर उहाँ एक्लै हुनुहुन्न, मिलन लिम्बुजी एक्लै हुनुहुन्न। स्वतन्त्र उठ्नु र एउटा दलसँग आबद्ध भएर उठ्नुको फाइदा पनि यही नै हो र बल पनि यही नै हो जस्तो मलाई लाग्छ। उहाँको साथमा आज 21 सांसदहरू सङ्घीय संसदमै हुनुहुन्छ, त्यो लगायत हाम्रो 1.5-2 लाख पार्टी पङ्क्ति जो फर्मल्ली सदस्य हुनुहुन्छ वा शुभेच्छुकहरू हुनुहुन्छ देशभरि फैलाउनुभएका, एउटा ठुलो सङ्गठनमा चाहिँ मिलन लिम्बुजी आबद्ध हुनुभएको हुनाले इलामको समुन्नतिका लागि, प्रगतिका लागि, विकास यावत सूचकाङ्कहरूमा काम गर्नको लागि उहाँ एउटा सम्भावक हुनुहुनेछ। उहाँ अब नेतृत्व नै लिनुपर्ने हुनेछ जननिर्वाचित भइसकेपछि, तर उहाँको साथमा एउटा ठुलो पङ्क्ति उपस्थित हुने नै छ। अब मेरो आफ्नै व्यक्तिगत स्नेह पनि इलाम जिल्लासँग जोडिएको चाहिँ 33 वर्ष अगाडिदेखि, म चाहिँ एसएलसी 46 सालको एसएलसी दिएँ, 46 सालमा एसएलसी दिएपछि मलाई लाग्छ त्यति बेला यो परिवर्तन पनि भएको थियो, बहुदलीय व्यवस्थामा हामी गयौँ, होइन निर्दलीय पञ्चायत व्यवस्था ढलेर बहुदलीय व्यवस्थामा गइसकेपछि एउटा उत्साह थियो, अब मुलुकले कोल्टे फेर्छ, विकासको गति चाहिँ बढ्छ र सुशासन कायम हुन्छ भन्ने थियो। त्यो प्रयोग हामीले करिब अब आजको मितिसम्म 33 वर्ष गऱ्यौँ, बिचमा हामी गणतन्त्रात्मक व्यवस्थातिर पनि लाग्यौँ, होइन तर मलाई त्यो एकदम झल्झल्ती याद छ, किनकि म आफै पनि 46 सालको आन्दोलनमा सहभागी भएको व्यक्ति हो। चैत 24 गते त्यति बेलाका मूर्धन्य नेताजीहरूले खुला मञ्चमा गरेको भाषणमा म पनि थिएँ त्यहाँ त्यो हलमा, त्यसैले त्यो एउटा राजनीतिक लेगेसी, होइन लोकतन्त्रले जस्तो उत्साह लिएर आउनुपर्ने थियो भन्ने त्यो आशा, त्यो म आफै पनि त्यसको एम्बोडिमेन्ट हुँ जस्तो मलाई लाग्दछ। त्यसैले धेरै अब 62-63 को परिवर्तनपछि जन्मेका नेपालीहरूले पनि अब मत हाल्ने उमेरमा पुगिसक्नुभयो, त्यसैले धेरै मानिसहरूलाई 7 सालको कुरा एकदमै टाढा लाग्छ, 17 सालका कुराहरू टाढा लाग्छ, 36 सालका कुराहरू टाढा लाग्छ, अब 46 सालकोमा सक्रिय भएर बुझेर लागेका मानिसहरू पनि अब 50 वर्ष वा 50 नाग्ने अवस्थामा पुगिसके। त्यसैले यो आलोकमा म के भन्न चाहन्छु भने त्यति बेला म इलाम जाँदाखेरि जोस् अरू म जन्मेको गोर्खा गण्डकी त्यो तत्कालीन गण्डकी अञ्चलका जिल्लाहरू अलिअलि चितवनमा र त्यसपछि काठमाडौँमा भिजेको अनुपातमा इलाम अति नै अलि अरू ठाउँभन्दा अगाडि जस्तो मलाई लागेको थियो, होइन शैक्षिक हिसाबले त्यति बेलाको त्यो पुरानो बजार बाटोघाटो दार्जिलिङसँगको सामिप्यता इत्यादि, र म 33 वर्षपछि बिचमा एक दुईचोटि गएँ, अस्ति
फेरि यो चुनावको क्रममा म दुईचोटि पुगिसकेँ हाम्रो उम्मेदवारको सार्वजनिकीकरण कार्यक्रममा पनि जाँदाखेरि र अस्ति चाहिँ प्रचारकै क्रममा म फेरि तेस्रो पटक पनि जाँदैछु भोलि वा पर्सि म फेरि इलाम जान्छु र निर्वाचनसम्मै मेरो बस्ने उद्देश्य पनि छ जति त्यति बेला त्यो बेस लाइन राम्रो थियो नि त्यसको तुलनामा धेरै माथि पुग्न नसकेको जस्तो मलाई महसुस भयो अब पाँच अका कुराहरू गरिया छन् अहिले पाँच अमा थपियो पनि अघि भर्खर साथीले बुङ्गुरदेखि लिएर कोदोको कुराहरू पनि गर्नुभयो सम्भावना धेरै भएको ठाउँ तर जति गर्न सकिन्थ्यो त्यति चाहिँ गर्न नसक्नुमा मलाई लाग्छ अलिकति कुशासनकै भूमिका छ होइन कुनै व्यक्ति विशेषलाई मैले चाहिँ दोष दिन चाहन्न यो प्रणालीले नै होइन त्यो आवाजहरू मुखरित भएर एक्सनमा डेभलपमेन्ट रिजल्ट्समा चाहिँ परिणत हुन नसकेकै हो जस्तो मलाई लाग्दछ मैले नेपाल र लाओसको अस्ति पर्यटनको एउटा आँकडा तुलना गर्दै थिएँ कि 30 वर्ष अगाडि लाओसमा करिब 1.5 लाख पर्यटक आएका रहेछन् नेपालमा 3 लाख पर्यटक आएका रहेछन् 30 वर्ष अगाडि 1993 आज लाओसमा 1.5 लाखबाट 50 लाख पर्यटक पुगे 1.5 लाखबाट 50 लाख हामी 3 लाखबाट 10 लाखको हाराहारीमा कुरा गर्दैछौँ अब ती औसत पर्यटकले प्रतिदिन कति खर्च गर्छन् कति बस्छन् होइन त्यसैले सङ्ख्या प्रतिदिनको खर्च इत्यादिहरू तुलना गर्ने हो भने त झन् फराकिलो हुन्छ आज हामी टुरिज्ममा यत्रो सम्भावना छ भनेर भन्छौँ नेपालको तर जम्मी फरेन एक्सचेन्ज विदेशी मुद्रा सटै भएर राष्ट्र बैङ्कमा जम्मा भएको मुद्रा करिब करिब 20 दिनको रेमिटेन्स बराबर हो 365 दिनमध्ये 20 दिनको रेमिटेन्सको रूपमा जति नेपाली पैसा भित्रन्छ नि हामी कहाँ त्यस्तो देखिया छ त्यसैले गर्न सकिने जति नगरिएकै हो जस्तो मलाई लाग्छ र त्यो झलक इलाममा पनि हामी पाउँछौँ अब बाटोघाटोहरू डोजरे विकास अब बर्खा सिजनल रोड भए पनि पुगेका छन् होइन चियामा अलिकति प्रगति भएको देखिन्छ केही राम्रा होटलहरू आएको पनि देखियो सुविधा सम्पन्न इत्यादि होइन तर जुन हदसम्म युवा पलायन भएको छ शैक्षिक र रोजगारीका अवसरका लागि इलाम छोडेर बाहिर जानेहरूको सङ्ख्या अहिले निर्जनीकरण भन्छौँ नि हामीले डिपपुलेसन त्यो चर्किराखेको छ ताप्लेजुङ पाँच थर इलाम सबैबाट पहाडी जिल्लाहरूबाट माइग्रेसनको क्रम एकदमै चर्किरहेको छ अब कसरी अड्याउने के गर्यो भने अड्याउन सकिन्छ भन्ने प्रश्न पनि अघि तपाईँहरूले गर्नुभएको छ ज्यालाका कुराहरू आउँछन् मर्यादित रोजगारीका कुराहरू आउँछन् अवसरका कुराहरू आउँछन् होइन मान्छेले शिक्षा गुणस्तरीय शिक्षा खोज्छ स्वास्थ्य खोज्छ लागत कम भयो भने उत्पादकत्व बढाउन सक्ने हिसाबले इलाममै बसी बसी गरी खाने वातावरण अन्य ठाउँमा आम्दानी पनि बढी होला खर्च पनि बढी हुन्छ तर नेट आम्दानी खर्च कटाएर गरिने आम्दानी इलाममै बसी बसी होइन 30,000-40,000 नेट बच्ने भयो भने अन्य ठाउँमा 50-60,000 1 लाखै कमाए सराह हुनसक्छ त्यसैले यो सबै हिसाब गर्दाखेरि चाहिँ हामीले कसरी गाउँमै बसेर हाई इन्कम होइन वेल रेमुनरेटेड इम्प्लोइमेन्ट गराउन सकिन्छ भन्ने यो इलाम एउटा नमुना बन्न सक्छ तर यो देशैभरि हामीले युवाहरूलाई अड्याउनको लागि अथवा पलायन भइसकेका मान्छेहरूलाई पनि फेरि रिभाइभ गर्नको लागि चाहिँ गर्न सक्यो अब कति पनि नभएको होइन डुम्स डे जस्तो अब सब खत्तम सब झुर भन्ने पनि होइन म तनहुँबाट निर्वाचित सांसद बन्दीपुरबारे तपाईँहरू सुन्नुभएको छ होइन करिब 20-25 वर्ष अगाडि बन्दीपुर जम्मै त्यहाँका स्थानीय नेवार समुदायले छोडेर गएको ठाउँ होइन पहिला 3-400 वर्ष अगाडि भक्तपुरबाट गएर एउटा गुलजार ट्रेडिङ अन्टरप्रो बन्यो तर अवसरहरूकै खोजीमा शिक्षाकै खोजीमा त्यो लगभग डेड सिटी भयो तर त्यसलाई रिभाइभ गरेर आज एउटा पर्यटकीय स्थल हुनसक्छ त्यसैले यो कति पनि रिभाइभ गर्न नसकिने भन्ने होइन तर विश्वसनीय आधारहरू चाहिँ चाहिन्छ गर्ने के पर्यटन हो कि कृषि हो कि होइन शिक्षा स्वास्थ्यकै हब बनाउन सकिन्छ कि एउटा ट्रेकिङकै पनि एउटा चाहिँ लजिस्टिकल सेन्टर जस्तो बनाउन सकिन्छ कि अब अहिले पछिल्लो चरणमा मैले त्यहाँ होटलहरूमा यसो संवाद गरेँ साथीहरूसित अब पाथिभरा जाने होइन ठुलो जमात चाहिँ इलाम अडिएर जाँदो रहेछ कञ्चनजङ्घाको ट्रेकिङ ऊ पनि त्यहाँ चाहिँ छ त्यसैले यो आलोकमा चाहिँ हामीले इलामको कुराहरू समुन्नति र सुशासन भनेर यहाँ हामीले लेख्या पनि छौँ मैले अहिले तपाईँहरूलाई एउटा मेसेज के दिन खोजेँ भने जुन हदसम्म इलाम अरू जिल्लाभन्दा अग्रणी आज पनि धेरै साक्षरता भएका मुलुक जिल्लाहरूमा इलाम पर्छ प्रति व्यक्ति आयमा पनि धेरै पछाडि छैन हालाकि मोरङ झापा सुनसरीले अलि अगाडि गएका होलान् तर त्यो बेस लाइन राम्रो भइकन त्यसको अपेक्षित फड्को चाहिँ मार्न नसकेकै जिल्लाका रूपमा लिनु पर्यो त्यसको एउटा कारण चाहिँ समग्र कुशासन हो भन्ने छ भनेपछि यो नै हाम्रो एन्ट्री पोइन्ट भयो एउटा सर्वाङ्गीण विकासको लागि गति बढाउने
र सुशासनको जगमा अझ स्पेसिफिकली राष्ट्र स्वतन्त्र पार्टीकै मन्त्र के छ भने अहिलेको लोकतान्त्रिक खाकाभित्र सुशासनको जग जगमा विकास समुन्नति उद्यम रोजगार यो सबैको त्यो गति चाहिँ बढाउने त्यो त्यसको एउटा सम्भाग चाहिन्छ मेसेन्जर चाहिन्छ हामीले एउटा युवा प्रतिनिधि छानेका छौँ अघि साथीहरूले केही इङ्गित गर्नुभयो विकासको एजेन्डा अगाडि लान सक्नु होला र भन्ने त्यो मैले त्यसैमा उत्तर दिइसकेँ कि उहाँ एक्लै होइन होइन उहाँको पछाडि सिङ्गो पार्टी हुन्छ अब हामीले बागमती प्रदेशमा मात्र जितेका थियौँ मङ्सिरको निर्वाचनमा गण्डकी प्रदेशमा खाता खोल्यौँ तनहुँमा प्रत्यक्ष निर्वाचित भएर र पूर्वमा खाता खोल्ने हाम्रो मकसद चाहिँ इलामबाट नै छ यसरी हामीले 9 प्रत्यक्ष निर्वाचित सांसदहरू र अन्य चाहिँ हाम्रो करिब करिब कति 14-15 चाहिँ समानुपातिक सांसदहरूलाई लिएर हामी चाहिँ संसदमा हाम्रो उपस्थिति हुनेछ अर्को झन्डै झन्डै 4 चाहिँ काम गर्नु बाँकी नै छ त्यसैले धेरै नै आशावादी पनि छु म अब हाम्रो मिलन लिम्बुजीलाई एउटा जुन हामी युवामय पार्टी हो होइन आजका हाम्रो सांसदहरू 1 बाहेक सबै 25 49-50 50 पनि नागेका छैन रवि लामी छाने डिपी अर्याल स्वर्णिम वाग्ले 50 नागिसकेका छैन भनेपछि सबभन्दा कान्छी सांसद निशा डाङ्गी 25 लिएर डाक्टर चन्दा कार्की एकजना एकदमै परिपक्व हाम्रो सांसद हुनुहुन्छ उहाँ बाहेक सबै 25-49 भाराहारीमा त्यसैले एउटा युवामय पार्टी छ देश जस्तो छ पार्टी पनि त्यस्तै हो भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु आज नेपालको जनसङ्ख्या होइन 25 मुनि नै आधा जनसङ्ख्या छ त्यसैले देशको उमेरको डेमोग्राफिक कम्पोजिसन जस्तो छ त्यस्तो त्यस्तै हामीले बनाउने त्यसो भन्नाले एकदम वृद्ध मानिसहरूलाई नलिने भन्ने होइन सल्लाहकारको रूपमा विज्ञका रूपमा कुनै पनि रूपमा म योगदान दिन चाहन्छु भनेर आउनुहुने साथीहरूलाई हाम्रो पार्टीले एकदम बकाइदा स्वागत गरेको नै छ तर सक्रिय मेयर हुने वडा अध्यक्ष हुने सांसद हुने अलिकति आफ्नो यौवन छँदा नै म योगदान दिन चाहन्छु नेपालमै बसेर केही गर्न चाहन्छु भन्ने साथीहरूलाई मलाई लाग्छ अन्य पार्टीहरूमा त्यस्तो खालको अवसर आउन धेरै समय लाग्छ कुर पर्ख होइन विद्यार्थी राजनीति गऱ्यो कि गरेनौ अझै एक पुस्ता अगाडि गयो भने त जेल सेल बस्यो कि बसेनौ भनेर सोधिने गर्छ हामी कहाँ चाहिँ यो नयाँ खालको पोलिटिक्स सिस्टमको चेन्ज गऱ्यौँ यो व्यवस्था नै परिवर्तन गर्न जानुभएका साथीहरू पूर्व अग्रजहरूप्रति हाम्रो सम्मान छ तर अब चाहिँ ल्याटरल एन्ट्री अन्य पेसामा पनि सफल भइसकेका साथीहरू जो पोलिटिक्सलाई म फुल टाइम पेसा बनाउन चाहन्न यसलाई कमाइ खाने भाँडो मात्रै बनाउन चाहन्न म यसलाई चाहिँ एउटा देश सेवाको एउटा स्टेपिङ स्टोनको रूपमा एउटा भेहिकलको रूपमा काम गर्न चाहन्छु भन्ने साथीहरूलाई स्थान दिने गरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले उपलब्ध भएको छ त्यसैले मिलनजीको उम्मेदवारीलाई त्यस पृष्ठभूमिमा पनि हेरिदिनु होला र देशको अनुहार भन्दै गर्दाखेरि मैले डेमोग्राफिक कम्पोजिसन उमेरको मात्र होइन हाम्रो जति विविधतापूर्ण समाज छ मधेसीहरू त्यहाँ अटाउन् खसार्यहरू त यसै पनि स्वाभाविक रूपमा हुने नै भए र जनजाति साथीहरू पनि अटाउनुपर्छ महिलाहरू पनि कम्तीमा पनि आधी हुनुपर्छ होइन भनेर यो देशको अनुहार जस्तै नै रिफ्लेक्ट होस् भनेर यसपालि इलाममा चुनाव जितिएला नजितिएला तर हामीले एउटा सन्देश के पनि दिन खोजेका हो भने जनजाति समुदायमा पनि हाम्रो असाध्यै आउटरिच चाहिँ स्ट्रङली दिन चाहन्छौँ भनेर मिलनजीको उम्मेदवारीलाई त्यसरी पनि हामीले हेरेका छौँ होइन यो आलोकमा यङ मात्र होइन एउटा समावेशी अनुहारको खोजीमा पनि हामी त्यहाँ पुगेका हौँ हामीलाई धेरै सुझाव थियो यहाँ जित्नको लागि त खस आर्यकै उम्मेदवार जिताए पनि राखे पनि जित्नुहुन्छ तपाईँहरूले भन्ने सल्लाह थियो तर हामीले बरु एउटा चुनाव हारिएला होइन अथवा जित्न नसकिएला तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अलि दूरगामी भिजन चाहिँ देशको अनुहार देशको बनोट जस्तो छ त्यस्तो नै हाम्रो पार्टीको स्वरूप बन्नुपर्छ भनेर पनि हामी अगाडि बढेका छौँ अघि एकजना साथीले अब तपाईँहरूको प्रश्नको म स्पेसिफिक उत्तरहरू दिनतिर लागेँ एकजना साथीले सोध्नुभयो के छ त्यस्तो विशेष भन्दाखेरि उहाँ मिलनजी इलामको अर्ग्यानिक उम्मेदवार हो उहाँले आफूलाई अकबरे उम्मेदवार पनि भन्नुभएको छ माटोमा भिजेको माङ्सेबुङमा जन्मेको हुर्केको त्यो एकदमै गहिराईमा त्यति युवा उमेरका साथी जो पत्रकारिता पनि गर्नुभयो तर इलामसँगको उहाँको साइनो गहिरो छ त्यसैले त्यो अर्ग्यानिक उम्मेदवारलाई हामीले प्रस्तुत गर्न सक्यौँ त्यहाँको जुन चाहिँ जातीय भाषिक बनोट छ त्यसको पनि प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ उहाँलाई उठाएका हौँ उहाँ एक्लैले सबै कुरा गर्ने होइन यसमा हामी सबै उहाँको साथमा नै छौँ अलिकति यो पहिचानका विषयहरू इत्यादि बारे पनि जोडेर हेर्ने गरिया छ यसमा व्यक्ति प्रधान होइन पार्टीमा आइसकेपछि पार्टीको विधि विधानले निर्देशित गर्दछ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ऐतिहासिक बैठक मङ्सिरमा गत मङ्सिर महिनामा जलेश्वरमा बसेको थियो हामीले एकदमै स्पष्ट हाम्रो एउटा प्रस्तावना छ हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ
बहुलवादी लोकतांत्रिक पार्टी भनेपछि यसमा नेपालको जुन एउटा समृद्ध विविधता छ नि जातीय हिसाबले धार्मिक हिसाबले त्यो सबै अटाउने खालको पार्टी हामी बनाउन चाहन्छौँ। त्यसैले त्यहाँ हामीले सनातन सभ्यता नेपालकै माटोमा हुर्केका धर्महरू हिन्दू होला बौद्ध होला किराँत सभ्यता होला सबैलाई सम्मान गर्ने नेपालको इतिहासलाई सम्मान गर्ने तर यो विविधतालाई पनि हामीले स्वीकार्ने के का सिद्धान्तका आधारमा सह अस्तित्व र पारस्परिक सम्मानका आधारमा सबै नेपालीहरू अटाउने खालको पार्टी हामीले बनाएका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने भनिएको छ होइन एउटा चाहिँ रेगुलेटरी स्टेटमा पनि हामीले विश्वास गर्ने भनेका छौँ यो सबै कुरा अटाउने र यसमा आफ्नो रीति रिवाज संस्कृति भाषा लोप हुन लाग्यो भनेर यो 125 जुन जात जाति छ हाम्रो र सबै धर्मावलम्बीहरूले यो पार्टीमा चाहिँ स्थान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो बहुलवादी लोकतान्त्रिक भनेकै त्यही हो। के चाहिँ हामी स्वीकार गर्दैनौँ भने एकले अर्को निषेध चाहिँ गर्न पाइएन हामी मात्रै हो अरू होइनन् भन्ने खालको विचारधारा चाहिँ यो पार्टीमा स्वीकार्य हुँदैन र मिलन लिम्बुजीले अब उहाँलाई जोडेर अनेक गरे पनि हाम्रो पार्टीमा आइसकेपछि र उम्मेदवार हुँदाखेरि मेरो लामो संवाद भएको छ उहाँसित उहाँले भन्नुभयो म सिम्पल अस्तित्वको कुरा गरेको हुँ सह अस्तित्वको कुरा गरेको हुँ जुन हाम्रो मूल बहुलवादी लोकतान्त्रिक खाकाभित्र त्यो पर्छ नै। त्यसैले अरूलाई निषेध नगर्ने तर आफ्नो भाषा आफ्नो रीतिरिवाज आफ्नो संस्कार आफ्नो संस्कृति त जोगाउन पाइयो नि। त्यसैले यो कुरामा चाहिँ हामीले अलिकति विश्वभरिको एउटा शोधलाई पनि टेकेर भनेका छौँ। त्यही पश्चिम बङ्गालमा जन्मनुभएका विश्वविख्यात दार्शनिक एवं अर्थशास्त्री अमर्त्य सेनले पहिचान र हिंसा भन्ने पुस्तक लेख्नु भएको थियो कि सन् 2006 नोबेल प्राइज नै पाउनुभएको एकदमै विशिष्ट विद्वान हुनुहुन्छ। अहिले त उमेरले 90 पनि कटिसक्यो उहाँको। उहाँले के भन्नुहुन्छ भने मान्छेको बहुआयामिक अस्तित्व हुन्छ। तपाईँ नारीवादी हुन सक्नुहुन्छ तपाईँ लिम्बू मूलको नेपाली नागरिक हुनुभयो तपाईँ वातावरणविद हुनुहोला तपाईँको टेनिस खेलमा रुचि होला तपाईँ खानामा शाकाहारी हुनुहोला यो सबै आफ्नो पहिचान हो नि। जब तपाईँले चाहिँ तिम्रो अरू पहिचान छैन यो मात्रै हौ अरू केही पनि होइन भन्नुहुन्छ र मान्छेको बहुआयामिक परिचय र पहिचानलाई सिङ्गल एउटा आइडेन्टिटीमा मात्रै कैद गर्न खोज्नुभयो भने चाहिँ त्यसले द्वन्द्व निम्त्याउँछ त्यसले हिंसा निम्त्याउँछ। तर मान्छेको यो बहुआयामिक व्यक्तित्व जुन हुन्छ नि यसलाई स्वीकार गरेर गयौँ भने चाहिँ हामीले सोचेको जस्तो एउटा समृद्ध बहुलवादी लोकतान्त्रिक समाज हामीले बनाउन सक्छौँ। त्यसैले त्यसैमा टेकेर त्यो स्पिरिटमा हामी अगाडि बढेका छौँ। त्यसैले लोप हुन लागेका रीतिरिवाज संस्कृति भाषा जोगाउनुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गर्दछौँ। हाम्रो संविधानको स्पिरिट पनि त्यही हो हाम्रो पार्टीको विधान र प्रस्तावनामा पनि ती कुराहरू अटाउँछ। त्यसैले त्यसरी नै यहाँहरूले बुझिदिनुहुन म आग्रह गर्न चाहन्छु। कुबेर कटुवालजीले यही विषयमा चाहिँ कुराहरू राख्नुभएको थियो। अन्य अब यो एजुकेसनको क्राइसिसबारे मैले धेरै बोल्न परेन। हाम्रो शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के गर्नुभयो शिक्षा मन्त्रालयमा त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि होइन एउटा व्यक्तिले चाहेको खण्डमा चाहिँ धेरै गर्न सक्दो रहेछ भन्ने कुरा देखिन्छ र मैले धेरै ठाउँमा भन्ने गरेको छु सोच फराकिलो हुनु पऱ्यो नियत सफा हुनु पऱ्यो र अलिकति क्षमता हुनु पऱ्यो यो तिनवटा कुरालाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको युनिक सेलिङ पोइन्ट भन्छ नि युएसपी आस गरेर यो रासोपालाई भोट हाल्ने हो भनेर भन्नुभयो जस्तै यो तिनवटा कुरा हामीले सकेसम्म प्रतिबिम्बित गरिराखेका छौँ। सोच फराकिलो सबै अटाउने विकासको पनि अलिकति नयाँ खाका आओस् नियत नै सफा राजनीतिलाई कमाउने साधनको रूपमा होइन भ्रष्टाचार गर्नको लागि होइन एक कार्यकाल दुई कार्यकाल तीन कार्यकालसम्म काम गर्ने अन्य क्षेत्रमा केही किसिमको विशिष्टता अलिकति आफ्नो पकेट खर्चसम्म धान्ने राजनीतिबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु होइन देखिने आम्दानी केही पनि छैन पहिला जिन्दगीमा कुनै एउटा जब पनि गरेको छैन पेसा पनि गरेको छैन होइन राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ कहाँबाट आयो यो आम्दानीको स्रोत त्यो सोध्नुभयो भने त्यो जरामा तपाईँहरू पुग्नुहुन्छ। यो विकृत राजनीतिको भ्रष्टीकरणका पछाडि हाम्रो महँगो निर्वाचन प्रणाली र यो प्रश्न नसोध्ने नसोध्दाखेरि जुन मौलाइरहेको दण्डहीनताले नै हाम्रो राजनीतिलाई गाँजेको छ त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध धेरै युवा साथीहरू नेतृत्व अहिले मन्त्री भएका वा हामी अहिले पदाधिकारीहरूमा पनि हेर्नुभयो भने कहीँ न कहीँ अन्य पेसामा केही न केही छवि बनाइसकेका पात्रहरू हुनुहुन्छ। कोही मिडियाबाट आउनुभएको छ कोही चिकित्सा क्षेत्रबाट आउनुभएको छ कोही उद्यम व्यवसायमा चाहिँ नाम कहलिएर अलिअलि नाम दाम प्रतिष्ठा कमाइसकेपछि आउनुभएको छ
होइन हामीलाई खिसिटिउरी गर्न केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन्, होइन आन्दोलनहरूमा पनि भाग लिएनन् भने हामीलाई लाग्दछ त्यसो गरेर आउनुभएका नेताहरूले व्यवस्था परिवर्तन गर्नुभयो, अब हामी जस्तो मानिसहरूले चाहिँ जान्नेलाई छान्ने पनि बनाएका छौँ, त्यो भनेको चाहिँ अलिकति क्षमता पनि भएको, नियत सफा भएको र सोच फराकिलो भएका पात्रहरू आएर अब राजनीतिलाई भित्र, यो व्यवस्था परिवर्तनको लडाइँ होइन, अब हाम्रो अवस्था परिवर्तनको लडाइँमा फरक संस्कारका पात्रहरू आउनुपर्दछ भन्ने पनि हो। त्यसैले त्यसरी साथीहरूले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। एजुकेसनमा अघि मैले इङ्गित गरेको त्यही नै हो, सुमनाजीले गर्न खोज्नुभएका कामहरू हाम्रो पार्टीको बाचापत्रमा नै टेकेर ती कुराहरू गर्न खोजिराखिएको छ। अब 4000 जनाले चाहिँ गुलजार बनाएका कलेजहरू हाई स्कुलहरू अहिले झरेर जुन डिपपुलेसन भन्छौँ नि हामीले निर्जनीकरण, यो पहाडी जिल्लाहरू 35-40 जिल्लाहरूमा नै यो समस्या हो। इलाम एउटा होला, गोर्खाहरू छ, अलि माथि अरू अन्य जिल्लाहरूमा पनि धेरै नै म आफै पनि देख्दछु, तनहुँमै पनि त्यस्तो देखिएको छ। पहिला पहिला रुखको फेदीमुनि बसेर पढेर मान्छेहरूले कति प्रगति गरे, आज सुविधा सम्पन्न स्कुलहरू बनेका छन्, विद्यार्थीहरू छन् 5-10 जना मात्रै है। त्यसैले यी सबै कुराहरू चाहिँ हामीले ट्याकल गर्नुपर्ने नै छ। गुणस्तर कसरी बढाउने, यसलाई शिक्षालाई साँच्चिकै निशुल्क बनाउने गरेर विद्यार्थीहरूलाई अड्याउने, सरकारी स्कुलहरूबाट सामुदायिक स्कुलहरूबाट निजीमै पढाउनुपर्छ भन्ने जुन अलिकति सुधार गरिदिन साथ धेरै गर्न सकिन्छ भन्ने कुरा म आफैले पनि अहिले तनहुँमा चाहिँ युनाइटेड वर्ल्ड स्कुल्सको एउटा इनिसिएटिभ लगिरहेको छु, जसले सङ्खुवासभामा ताप्लेजुङमा गुल्मीमा केही कामहरू गर्यो, टिचर क्वालिटीका कुराहरू फिजिकल एमिनिटिजहरूमा इम्प्रुभ गरेर लर्निङ आउटकम्स विद्यार्थीहरूको सिकाइको सङ्कटलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा धेरै नै पहलहरू गरिराखेका छ। यिनै इनिसिएटिभहरू पाइलट इनिसिएटिभहरू हामीले इलाममा पनि लान सक्छौँ, तर यो एक्लै दुई तिनवटा स्कुलमा गरेर भएन, होइन देशैभरिका 35,000-40,000 स्कुलहरूमा रिफर्म गर्नलाई सिस्टेमिक सुधार चाहिन्छ, त्यसको नेतृत्व फेडरल लेभलबाटै प्रादेशिक लेभलबाटै लोकल लेभलबाटै गर्नुपर्ने हुन्छ, जसको सुरुवात हामीले अलिकति गर्न थालिसकेका छौँ। 84मा योभन्दा ठुलो सङ्ख्या सामर्थ्य भयो भने त्यसका झलकहरू यहाँहरूले देख्नुहुने नै छ। त्यसैले अघि मैले भने सनातन सभ्यताका कुराहरू, जलेश्वर बैठकका कुराहरू, सङ्घीयताको बारेमा पनि हामीले भनेको हामी सङ्घीयता विरोधी होइनौँ, हामीले चाहिँ अहिलेको प्रादेशिक ढाँचा जुन छ त्यो चाहिँ अलि बोझिलो भयो, खर्चिलो भयो, यो चाहिँ हामी सुधार गर्छौँ। त्यसैले यो सबै भत्काउन आएको होइन, वर्तमान व्यवस्थालाई नै सुधार गर्नको लागि यही संविधानमै लेखिएका धाराहरूमा टेकेर हामीले चाहिँ यो प्रादेशिक संरचना झ्यालै पिच्छे मन्त्रालय, अब अहिले तपाईँहरूलाई थाहा छ 884 जना सांसद पालिराखेका छौँ, तपाईँ हाम्रो करबाट 884 जना सांसद, धेरैलाई लाग्छ नेपालका सांसद भनेका त त्यही रासोपाका 20 जना सांसद मात्रै हुन्, एकजना हाम्रा उपसभामुख हुनुहुन्छ, तर 884 जना सांसदहरू यी यस्तो लोगो लगाएर हिँड्ने माननीय भनेर नमस्ते खाँदै हिँड्नेहरू 884 जना रहेछन्। तर कतिलाई लाग्छ यही सङ्घीय संसदमा अलिकति तयारीका साथ बोल्ने, मन्त्रीहरूलाई अलिकति उत्तरदायी बनाउने काम त्यही 20 जना सांसदहरू, भनेपछि कहाँ अरू बाँकी कहाँ हुन् त, 860 भन्दा बढी सांसद चाहिँ कता छन् त भन्दा 550 त प्रदेशमै रहेछ, राष्ट्रसभामा अरू छ होइन। त्यसैले यो बोझिलो भयो, उनीहरूको काम देखिएको छैन, यसलाई कसरी रिफर्म गर्ने भन्ने बारे हाम्रो बाचापत्रमा पनि केही कुराहरू राखेका छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ, तर यही सिस्टममै टेकेर होइन उथलपुथल गरेर विध्वंस निम्ति आएर होइन, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण विद्रोहबाट नै हामी सुधार, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी यो प्रावधानलाई अहिलेको प्रादेशिक ढाँचालाई हामी परिवर्तन गर्छौँ। तर शक्तिको विन्यास हुनुपर्छ, विकेन्द्रीकरण होइन, यो डेभोल्युसन अफ पावरमा हामी एकदमै विश्वास गर्छौँ, तर यसको एउटै मात्र यही मात्र मोडल छ भन्ने कुरालाई पनि हामी खारेज गर्दछौँ। यसका विभिन्न एक्सपेरिमेन्टहरू छन्, पश्चिमा लोकतन्त्रहरू तपाईँ फ्रान्सको डेमोक्रेसी र बेलायतको आकाश पातालको फरक छ, त्यही फ्रान्स र अमेरिकाको सिस्टम धेरै फरक छ, फ्रान्स र जर्मनीको फरक छ, जर्मनी र अरू स्क्यान्डिनेभियन कन्ट्रिजहरूको फरक छ, तर बाहिरबाट हेर्दा सबै पाश्चात्य लोकतन्त्रवादी मुलुक भन्छौँ नि। त्यसैले मूल कुरा डेमोक्राटिक हो कि होइन, बहुलवादी लोकतान्त्रिक सिस्टम हो कि होइन, त्यहाँभित्रका फर्मुलाहरू चाहिँ फरक फरक हुन सक्छ, त्यसैले साध्य र साधनमा हामी कन्फ्युज हुन भएन होइन। त्यसैले अब कटवालजीको मैले त्यति मात्र कुरा राखेँ, मनोज अधिकारीजीले पर्यटन र कृषिका कुराहरू गर्नुभएको छ, यसमा मैले धेरै नै अब पर्यटन र कृषि नै हो इलामको सम्भावना, 5 अका कुराहरू आइहाले होइन, अम्लेसो अदुवा अलैँची अकबरे ओलनका कुराहरू छँदैछन्, अर्थोडक्स चिया अतिथि सत्कारहरू थपिएको छ, यी सबै कुराहरूमा चाहिँ अब यसलाई कृषिकै एउटा फ्यामिली मान्ने हो भने त्यहाँ बाटोघाटो पुर्याउनु पऱ्यो होइन, इरिगेसन सिँचाइको चाहिँ पहुँच पुग्नु पऱ्यो, विद्युत त्यति भरपर्दो छैन, बजारको सुनिश्चितता
एक्सटेन्सन सर्भिसेसका कुराहरू, बिउ बिजनका कुराहरूमा चाहिँ हामीले धेरै नै काम गर्नुपर्नेछ। त्यसैले जुन सम्भावना भएको इलाम जिल्लामा उत्पादकत्व बढाउनको लागि यी अन्य कम्प्लिमेन्ट्री लगानीमा पनि हाम्रो चाहिँ ध्यान जानुपर्ने नै छ। पर्यटनमा पनि केही आँकुराहरू मैले देख्न पाएँ होइन, त्यहाँ चाहिँ त्यही अब 1,000, 2,000, 3,000 रुपियाँ पर कोठाका कोठा उबाट होमस्टेहरू त अर्को छुट्टै भयो। अहिले पहिलोपटक मैले देखेँ त्यहाँ $100, $150 तिरेर होइन हाई भ्यालु टुरिज्म पनि बिस्तारै त्यहाँ चाहिँ आउन थालेको मैले देखेँ फिक्कलतिर। त्यो खुसी लाग्यो मलाई। हामीले जानुपर्ने मोडल त्यही नै हो। अघि नरेन्द्र गुरुङजीले चाहिँ जुन इङ्गित गर्नुभयो नि, दार्जिलिङ कति माथि गएको छ, पश्चिम बङ्गाल त्यति ठुलो बजार छ, कलकत्ता, बिहार होइन, इन्डियाको त्यत्रो त्यो छेउ नेबरहुड नै असाध्यै चाहिँ ठुलो मार्केट छ। त्यहाँको मिडल क्लास, राइजिङ इन्डियाको मिडल क्लास टुरिस्टहरूलाई हामीले त्यहाँ बोर्डरमा सहजीकरण गर्ने र फेसिलिटी उनीहरूले खोजेको जस्तो एमेनिटिज दिन सक्यौँ भने ठुलो सङ्ख्यामा पर्यटक भित्राउन सक्छौँ। त्यसैले अहिले धेरै आन्तरिक पर्यटन छ, तर विदेशी पर्यटनमा पनि हाम्रो पर्यटक भने कि क्यामेरा झुन्ड्याएको टोपी लगाउने त्यो पुरानो इमेज थियो नि, त्यो होइन। अब चाइना इन्डियाबाट पनि धेरै मिडल क्लास टुरिस्टहरूलाई लिएर आउन सक्छौँ। र अस्ति म कन्याममा फिक्कलमा यसो हेर्दाखेरि धेरै नै बङ्गाली टुरिस्टहरू पनि आएको देखेका थिएँ। त्यसलाई अघि प्रतिदिन खर्च कसरी बढाउने, औषध बसाई कसरी लम्ब्याउने भन्ने कुराहरूमा हामीले जान पर्ने हुन्छ। अघि चियाको बारेमा मैले अझ विशेष अध्ययन गरेर एउटा भिडियो पनि राखेका थिएँ होइन, 4-5 समस्याहरू साथीहरूले सुझाउनु भएको थियो। यति सम्भावना छ अर्थोडक्स चियाको, स्पेसियालिटी चिया, ग्रिन टीको होइन, झापामा सिटिसी भयो कालो चिया, इलामको चाहिँ दार्जिलिङकै तुलनामा अति नै राम्रो भनेर न्युयोर्क टाइम्समै आएको थियो 4 अगाडि। तर त्यहाँ सरकारवाला साथीहरूले भन्नुभयो एउटा बजारको सुनिश्चितता छैन, त्यही चाइना पुर्याउन पनि हामीलाई गाह्रो भइरहेको छ, जर्मनी, युनाइटेड स्टेट्स, जापानमा हामीले पुर्याउन सकिरहेका छैनौँ, टेस्टिङ र प्रमाणीकरण सर्टिफिकेसनमा समस्या छ, शुल्कहरू महँगो छ, वर्षेनी गर्नुपर्ने हुन्छ, सरकारले दिन्छु भनेका वित्तीय छुटहरू, अनुदान, कृषि लोनमा दिने चाहिँ ब्याजमा दिने अनुदान हुनसक्ला, एक्सपोर्ट इन्सेन्टिभ निर्यात गरे बापत र डलर कमाए बापत दिने अनुदानमा पनि त्यति प्रत्याभूति त्यति राम्रो चाहिँ छैन होइन, भ्याटको रिबेटहरूमा पनि समस्या छन्। यी सबै कुराहरू उहाँहरूले उठाउनु भएको छ। त्यस्तै यसलाई इन्टेलेक्चुअल प्रपर्टी, जियोग्राफिकल इन्डिकेसनको रूपमा छुट्टै ब्रान्डिङ गर्नलाई दार्जिलिङ टी, सिलोन टी भने जस्तै वाइ नट इलाम टी होइन, त्यसलाई त्यो त्यही खालको त्यो जुन एउटा बौद्धिक सम्पत्तिकै एउटा फ्यामिलीमा यसलाई हटाउन सक्छौँ हामीले, त्यसमा पनि काम गर्नुपर्ने नै छ। र चिया तथा कफी विकास बोर्ड भनिया छ, पुरा राजनीतिकरण गरिया छ, कार्यकर्ताहरूलाई चाहिँ भर्ती केन्द्रको रूपमा प्रयोग गरिया छ होइन, त्यसलाई पनि स्वायत्त एकदम प्रोफेसनल एन्टिटीको रूपमा गऱ्यौँ भने हामीले धेरै नै त्यहाँ कदमहरू चाल्न सक्छौँ जस्तो मलाई लाग्छ। अलिकति यो हाम्रा उत्पादनहरूलाई अलिक वेस्टर्न अथवा समृद्ध बजारहरूमा छिराउनको लागि क्वालिटीमा चाहिँ हामीले ध्यान दिनुपर्ने नै हुन्छ। मैले बारम्बार सल्यानको टिम्बुरको उदाहरण दिएको थिएँ एउटा बिम्बको रूपमा, त्यो बोराका बोरा टिम्बुरलाई तपाईँ सिधै जर्मनी छिराउन सक्नु भएन, तर कुनै जर्मन इम्पोर्टरले मिलेर साझेदारीमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, तक्निकी अलिअलि पुँजी लगाएर त्यसलाई राम्रो प्याकेजिङ गर्ने, त्यसका टेक्निकल कुराहरू, सेनिटरी र फाइटो सेनिटरी स्ट्यान्डर्डहरू मिट गरेर त्यहाँको बजारमा छिराउन त उसले जाने छ नि त, भाषा लेबलिङ पनि, चाइनिज मार्केट छिराउन त चाइनिज भाषामै लेबलहरू हुनु पर्यो होइन, यो सबै टेक्निकल ब्यारियर्सहरूलाई मिट गर्नको लागि साझेदारी चाहिन्छ। नेपाली आफैले कहिलेकाहीँ हामी आफै गर्न सक्छौँ नि भनेर धेरै पछि परेको उदाहरणहरू पनि छ। अघि कार्डमम, लार्ज कार्डमम अलैँचीको कुरा गर्नुभयो एकजना साथीले, विश्वमै असाध्यै कहलिएको प्रडक्ट हो त्यो, तर त्यसलाई त्यही अनुसारको प्याकेजिङ, प्रोसेसिङ त्यो विश्वसनीय हुनु पर्यो नि, हेल्थ हाइजिन नै मिट गरेको छ कि छैन, र नेपालले छाप लगाइदिएको मलाई अरू विदेशीले विश्वसनीय मान्छन् कि मान्दैन, यी यावत कुराहरू हुन्छन् क्या। यो इकोसिस्टमलाई नै हामीले नर्चर गर्नको लागि फरेन डाइरेक्ट इन्भेस्टमेन्टप्रति अलि उदार हुनु पर्यो। अघि नरेन्द्रजीले नै माइक्रो मोडलिङका कुराहरू गर्नुभयो, एक किसिमको मेची हिल्स, कोशी हिल्स भनेर होइन, केही दात्री निकायहरूले लामो समयदेखि काम पनि गरिरहेका छन्। कुनै न कुनै एउटा नयाँ मोडल, बट इन द न्यू कन्टेक्स्ट, युवा पलायन भइरहेको, हाम्रो तरुण जनसाङ्ख्यिक बनोटले गर्दाखेरि धेरै मानिसहरू सहरतिर नै आकर्षित भइरहेको होइन, खेतहरू बाँझो भइरहेको, बाँदर आतङ्क बढिरहेको, हामीले सोचेको जस्तो हामी जन्मदा अथवा हुर्कदाखेरिको जस्तो कृषि क्षेत्र अहिले रहेन होइन, यो सबैमा ध्यान दिने गरेर अलि नयाँ मोडल चाहिँ हामीले निकाल्नु नै पर्ने हुन्छ। यसमा मैले ठ्याक्कै अहिले तपाईँलाई यस्तो भनेर भन्ने अब समय रहेन, तर प्रोडक्सन ग्लटहरूको कुराहरू गर्नुभएको छ, असाध्यै एकदमै भ्यालिड सुझावहरू हुन् जुन चाहिँ हाम्रो उम्मेदवारलाई पनि म ब्रिफिङ गरौँला। यसको एउटै निकास भनेको बजारको सुनिश्चितता हो, किन एक लट आउँछ वात्त चाहिँ निर्यात हुन्छ, अर्कोचोटि दुधहरू पनि बेच्न नसकिने, चिया पनि स्टकमा रहने, भनेको त्यो मार्केटप्रतिको प्रतिबद्धता, कि हामीले क्वालिटी दिन सकेनौँ, कि ती
ती निकायहरूले अथवाले पनि सक्षम भएनन् र आयात गर्ने देशहरूले पनि बन्देज लगाउन थाले होइन. इन्डियामा यो समस्या छ नि, हाम्रो चाहिँ अलिकति अदुवा यसरी बढ्न थाल्यो भने त्यहाँको लोकल प्रोडक्सन प्रड्युसर्सहरूले चाहिँ त्यसलाई रोकिदिने गरेका पनि छन्. सो अल पोलिटिक्स इज लोकल भनिन्छ. कहिलेकाहीँ स्थानीय दबावले पनि धेरै कुराहरू रोकिन्छ, तर यो रिसर्च प्रडक्सनका कुराहरू अब जिन्जर कार्डमम यावत सम्भावनाहरू छँदैछन् यसमा. अलि मैले तपाईँहरूको नोट पोइन्टहरूलाई एकदम नोट गरेको छु. यो कोदो र बङ्गुरको पनि त्यही स्पिरिटमा होइन, त्यो सम्भावना हो भने. तर राज्यले मात्रै जबरजस्ती अनुदान दिएर मात्रै पनि यो सकिँदो रहन्छ. कति ठाउँमा अनुदानको अपचलन भएको छ, दुरुपयोग भएको छ. स्वस्फूर्त किसिमले त्यो सम्भावना देखेर निजी पहलमै आएको कुरालाई राज्यले चाहिँ सङ्गठित त्यो नज त्यो पहलमा होस्टेमा हैसे गरिदिने हो. त्यसमा पनि यस्तै जुझारू सांसदहरू चाहिन्छ जस्तो मलाई लाग्छ, जसले चाहिँ धाएर हुन्छ कि लबिङ गरेर हुन्छ कि मिडियामा आवाज उठाएर हुन्छ कि धेरै कुराहरू गर्न सक्छन्. टिआर आचार्यजीले पनि अब यही किन मिलनजीलाई गर्ने भन्नेको गर्नुभयो. विकास मिलनले मात्र गर्ने होइन, सिङ्गो पार्टीले नै पहल गर्ने हो, राष्ट्रले नै पहल गर्ने हो. कोर एजेन्डा यो समूह जहाँ जहाँ इलामका सम्भावनाहरू छन्, जहाँ जहाँ अलिक सापेक्षिक हिसाबले पछाडि परिएको जस्तो छ, तिनलाई अगाडि जाने तर सुशासनको जगमा. मैले भने नि यो निर्वाचन प्रक्रिया निर्वाचन प्रणाली यति विकृत यति भ्रष्ट यति महँगो भएको छ कि यसले अरू सबै कुरालाई दूषित बनाइराखेको छ क्या. त्यसैले त्यो पोलिटिकल मोडललाई चाहिँ हामीले ब्रेक गर्न खोजेकै हो. त्यसैले अरूको भन्दा हामी किफायती ढङ्गले मितव्ययी ढङ्गले हाम्रा क्याम्पेनहरू गरिरहेको कारण पनि त्यही हो. हामी त्यो ट्र्यापमा फस्न चाहँदैनौँ होइन. 3-4 crore, 5-6 crore खर्च गरेर होइन व्यापारीहरूबाट पैसा उठाएर इलेक्टेड हुने, त्यसपछि उनीहरूकै सेवा गर्ने होइन, दोहन गर्ने, लुट गर्ने, भ्रष्टाचारमा लिप्त हुनुपर्ने बाध्यताको राजनीति हामीले प्रणालीगत हिसाबले नै सुधार्नुपर्नेछ. त्यसमा तपाईँले मैले त्यति मात्र राखेँ. रुद्र दालजीले अब यो गरी खाने वातावरण होइन, युवा पलायन रोक्ने इत्यादि, त्यो डिसेन्ट इन्कम गाउँमा कसरी गर्ने भन्ने कुरामा त्यहाँ लगानीको माहौल हुनु पर्यो, लगानी भित्र्याउनु पर्यो, राज्यले सहायक कम्प्लिमेन्ट्री इन्भेस्टमेन्टहरू गरिदिनु पर्यो, तर निजी पहल चाहिँ हुनु पर्यो. मान्छेलाई घिसारेर ल्याउन सक्ने, जबरजस्ती अड्याउन सक्ने ल्याकत लोकतन्त्रमा त्यो सम्भव छैन. एउटा उत्तर कोरिया बाहेक मान्छेको आफ्नो फ्री विलका विपरीत होइन, यही ठाउँमा बस्त भनेर इभन चिनले पनि सकेन. चिन जस्तो बलियो एकतन्त्रीय शासनमा पनि त्यो सम्भव भएन होइन, किनकि त्यहाँ चाहिँ माइग्रेसन हुन्थ्यो, हुनै पर्थ्यो, र उनीहरूले अलिअलि नियन्त्रण गरेपछि त्यसलाई खुकुलो बनाउन बाध्य पनि भए. त्यसैले अपर्च्युनिटी नै हो, अवसर नै हो. अब इलाममा पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, तर यो सबैलाई जोड्न मैले चाहिँ कनेक्टिभिटीमा ध्यान दिइरहेको छु. तनावमा पनि मैले भने दूरी घटाउनुपर्छ, लागत घटाउनुपर्छ, ताकि गाउँमै बसी बसी पनि तपाईँले 20 मिनटमा आफ्नो उत्पादनलाई तराई झार्न सक्नुभयो भने, मोरङ सुनसरी झापा झार्न सक्नुभयो भने मान्छेलाई त्यो इन्सेन्टिभ हुन्छ. अहिलेको बाटोघाटोले त्यो लागत झन् बढाइरहेको छ होइन, एकदमै कष्टकर छ. गाडीहरू राम्रोसित नचल्ने मौसमी चाहिँ गाडी यातायातको सुभाव हुनाले धेरै कुराहरू हामीले त्यतातिर पनि लगानी गर्नुपर्ने नै छ. अब अरू प्रश्नहरू नरेन्द्र गुरुङजी, मनोज अधिकारीजीले, कुबेर कटवालजीले, टिआर आचार्य, रुद्र दालजीले, लगभग यिनै विषयहरू नै हो. अब अहिले मैले एकदम डिटेलमा म गइनँ, तर समग्रमा सम्भावना धेरै छन्, प्रडक्टहरू आइसकेका छन्, तर यसलाई पुस गर्नको लागि हामीले एउटा उद्यम मैत्री, व्यवसाय मैत्री, एउटा आर्किटेक्चर बनाउनुपर्छ. केही कुरा स्थानीय तहमै गर्न सकियो, केही कुरा प्रादेशिक पहलमा पनि सकिएला, तर धेरै चाहिँ सङ्घीय तहमा नै देशकै यो लेजिस्लेटिभ रिफर्म गरेर हामीले चाहिँ लगानी मैत्री वातावरण बनाउन सक्यौँ भने इलामको जहाँ जहाँ सम्भावना छ त्यहाँ त्यहाँ चाहिँ लगानी चाहिँ आकर्षित गर्ने हिसाबले अगाडि जाउँ. त्यसको सम्वाहक, मेसेन्जर, एडभोकेट, अभियन्ता चाहिँ हाम्रो सङ्घीय सांसद मिलन लिम्बू बन्नुपर्छ, र उनले त्यो भूमिका राम्रोसँग निभाउन सक्छन् भन्ने हाम्रो विश्वास चाहिँ रहेको छ. र किनकि हामी उनको पछाडि अरू 21 सांसद छौँ, एक्लै जितेर आउने होइन, आफै पनि जुझारू त्यो माटो बुझेको, सम्भावना अडचनहरू सबै बुझेको उम्मेदवार हुनाले मलाई लाग्छ त्यो युवा जोस र त्यो त्यो जागर चाहिँ उहाँले इलामको समुन्नतिमा लगाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु. ल साथीहरू, काठमाडौँमा रहनुभएका, इलाममा भोटर आइडी भएका, झापातिर पनि इलामसँग साइनो भएका तर झापा मोरङ सुनसरीतिर रहनुभएका र विदेशबाट पनि अहिले हेरिरहनु रहनुभएका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसपालि 15 वैशाखको उपनिर्वाचनमा असाध्यै योग्य उम्मेदवार हामीले उठाएका छौँ. उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान मानेर होइन, बहुलवादी लोकतान्त्रिक चाहिँ अवधारणालाई स्वीकार गरेर चाहिँ हाम्रो मैदानमा हाम्रो प्रतिनिधिका रूपमा हुनुहुन्छ.
अहिले हामीले पाइरहेको ग्राउन्डबाट पाइरहेको रिपोर्ट अनुसार एकदमै उत्साहजनक हिसाबले उहाँको प्रगति भइरहेको छ र यहाँहरू सबैको साथ सहयोग सद्भाव माया रह्यो भने जसरी तनहुँमा मलाई 15,000 को मार्जिनले तनहुँवासीले जिताइदिनु भयो चितवनमा दोहोऱ्याएर हाम्रा सभापतिजी जितेर आउनुभयो मलाई लाग्छ इलामले पनि त्यस्तै त्यस्तै ऐतिहासिक सन्देश दिने गरेर चाहिँ वैशाख 15 चाहिँ एकदमै उत्साहजनक हिसाबले मैले सुन्दै थिएँ इलाम नगरपालिकामा त्यति उत्साहजनक मतदान भएको थिएन गत मङ्सिरको निर्वाचनमा यसपटक साथीहरूले त्यो उत्साह चाहिँ त्यतै च्यानल गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु र करिब करिब 75-80% मतदान भयो भने र युवाहरूले पनि त्यसमा सहभागी हुनुभयो भने मिलन लिम्बूजीले शानदार विजय हासिल गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु यहाँहरूले छोटो समयमा यसरी उपस्थित भइदिनु भयो हस् धेरै धेरै धन्यवाद नमस्कार